नमस्कार दीपेंद्र जी। नमस्कार, स्वागत छ यहाँलाई वेस्ट नेपालमा। वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा आज म पहिलो चोटि 17 वर्षदेखि रङ्गपत्रकारिता गरिराख्नु भएका पत्रकारलाई आज निर्देशकको रूपमा चाहिँ लाइभ च्याट गर्न सुरु गरिसकेकी छु। वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। र यहाँले हेर्नु भएको छ, धेरैजनाले हेर्नु भएको छ होला चलचित्र घाम पानीको ट्रेलर प्रोमो, र मलाई त एकदमै मन पऱ्यो। मैले सुरु दिने हेरेँ, मलाई असाध्यै मन पऱ्यो, अनि त्यसको चाहिँ नि कुरालाई लिएर मैले स्ट्याटस पनि राखेको थिएँ। त्यो मन परेर हो र धेरैजनाले राख्नु भएको छ, मैले पनि देखिरहेकी छु पछिल्लो समय। र उहाँ त्यही फिल्मका निर्देशक हुनुहुन्छ आज हामीसँग लाइभ च्याट गर्न। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ, चलचित्र घाम पानीको चाहिँ केही जिज्ञासा छ भने पनि राख्न सक्नुहुन्छ, तपाईँको जिज्ञासा पनि आज म लिनेछु। र दिपेन्द्र लामा हामीसँग हुनुहुन्छ। दिपेन्द्रजी, हालसाल के गर्दै हुनुहुन्छ? अहिले यही फिल्मको फाइनल काम हुँदैछ, रिलिज हुनलाई 2-4 दिन होइन, तर तपाईँ कस्तो भने अब सेन्सर आजभोलि नै गर्नुपर्ने एउटा अहिले हतार छ, त्यसपछि प्रमोसन चलिरहेको छ, त्यही पत्रकार साथीहरूसँग भेटघाट गर्ने, आफ्नो फिल्मको बारेमा बताउने, तपाईँ अरूसँग इन्टरभ्यू लिइराख्ने मान्छे, अरूसँग कुराकानी गरिराख्नु राखिरहने मान्छे, आफ्नो फिल्म चाहिँ निर्देशन गरेर आफूले चाहिँ इन्टरभ्यूहरू फेस गर्दा कस्तो फिल गरि गर्नुहुन्छ? अलिकति नौलो लागिरहेको छ। हजुर, कस्तो भने पहिला चाहिँ अरूको इन्टरभ्यू लिँदाखेरि अब अलिकति खुलेर प्रश्न गर्थेँ भने, अब अहिले अब आफूलाई प्रश्न अब आउँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो अलिक नर्भस जस्तो, अलिकति डर त्यस्तो चाहिँ महसुस हुँदो रहेछ, त्यस्तो फिल चाहिँ गर्नुभयो यहाँले। र चलचित्र घाम पानीको कुराकानी गरौँ, यो फिल्म बनाउने सोच कसरी आयो यहाँलाई? तपाईँ त एउटा पत्रकार मान्छे, 17 वर्षदेखि पत्रकारिता गरिरहनु भएको मान्छे, र तपाईँले फिल्मको पनि मजाले चाहिँ क्रिटिसाइज गरेर तपाईँले गर्नुभएको क्रिटिसाइजहरू पत्रिकामा हामी पढिरहने मान्छे, कस्तो हुँदो रहेछ, किन चाहिँ फिल्मतर्फ लाग्नुभयो? यो एउटा मेरो सिक्ने प्रोसेस हो। हजुर, पत्रकारिता गर्दाखेरि अथवा चाहिँ फिल्म समीक्षा गर्दाखेरि म फिल्मलाई जहिले पनि गम्भीर रूपमै लिन्थेँ। हजुर, यो हल्का मनोरञ्जनको एउटा माध्यम त हो, तर त्यसबाहेक एउटा जीवनलाई बुझ्ने होइन, एउटा चाहिँ तपाईँको चाहिँ एउटा अर्को एउटा चाहिँ सशक्त माध्यम होइन, फिल्म चाहिँ फिल्म राम्रो राम्रो फिल्म हेऱ्यो भने हामीले चाहिँ जो आफ्नो जीवनलाई पनि कामलाई पनि धेरै ऊर्जाहरू त्यसबाट पाउन सक्छौँ। अनि अब यो पत्रकारिता गरेपछि फिल्म समीक्षा गर्दाखेरि 17-18 वर्ष भयो मैले होइन कन्टिन्यू जागिर खाँदै आएको छु होइन विभिन्न मिडियामा, अब यो चरणसम्म आइपुग्दाखेरि मैले फिल्मको एक हदसम्मको नलेज मैले हासिल गरेँ, तर अब यतिले मात्र पुगेन मलाई भन्ने मलाई महसुस भयो। त्यही भएर अब पत्रकारको बेन्चमा बसेर मैले जे जति सिकेँ त्यो काफी छैन भन्ने लागेपछि, अनि डाइरेक्टरको टोपी लगाउनु त हुने होइन हो, त्यही भएर मैले चाहिँ घाम पानीमा एउटा डाइरेक्सन गरेर फिल्डमा गएर 27-28 दिन सुटिङमा बसेर होइन अझ बढी सिक्न सकिन्छ भन्ने लागेर यो फिल्ममा चाहिँ मैले हात हालेँ। यो फिल्म चलचित्र, यो फिल्म भन्नाले चलचित्र घाम पानी, यहाँले पनि यसको ट्रेलर हेर्नु भएको छ होला, भएको छैन भने चाहिँ अहिले नै घाम पानी को ट्रेलर सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। तपाईँको वान सेयर नै काफी छ अहिलेको लागि, जसले हामीलाई संसारभरिबाट हेर्दै हुनुहुन्छ। हाम्रो छेउमा कुकुर पनि आएको छ, दिपेन्द्रजीलाई कुकुर कति मनपर्छ? मलाई के अरे पशु पक्षीहरू चाहिँ मनपर्छ, तर म कस्तो भने अलिकति अव्यवस्थित मान्छे, अलिकति ल्याङफ्याङ आफ्नो टाइमिङ केही छैन, त्यही भएर मैले घरपालुवा यो जन्तुहरू चाहिँ पाल्नु पाएको छैन मैले, कुकुर बिरालो त्यसमा रुचि चाहिँ छ मलाई, रुचि चाहिँ छ तर पाल्न चाहिँ पाउनु भएको छैन व्यवस्थित नभएर। त्यो पत्रकार त व्यवस्थित हुनुपर्छ नि, टाइमलाई ख्याल गर्नुपर्छ भन्छन् नि। होइन, टाइम त ख्याल गर्ने हो, तर कस्तो भने त्यही मैले भने घरमा भन्दाखेरि पनि बाहिर चाहिँ मैले बेसी दौडधुप गर्नुपर्ने मेरो पेसाले गर्दाखेरि, त्यही भएर घर चाहिँ मेरो अलिकति लथाली नै हुन्छ क्या, अब कुकुर पाल्ने अब बिरालो पाल्ने त समय होइन नि, कुदै कुदै गर्नु पऱ्यो होइन, टाइम चाहिँ अन्त दिनु पऱ्यो, त्यो कारणले गर्दाखेरि चलचित्र घाम छाया
सरी घाम पानी चलचित्र घाम पानी चाहिँ वैशाखको 1 गतेबाट नेपालभरि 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 लाग्दैछ र यो चलचित्र दर्शकहरुले किन हेर्ने हलसम्म गएर दिपेन्द्र जी सर्वप्रथम त यो एकदमै मनोरञ्जक फिल्म हो हैन 2 घण्टाको फिल्म छ 2 घण्टा हेरुन्जेल दर्शकलाई बोर फिल हुँदैन भन्ने मलाई लाग्छ यसमा अर्को कुरा चाहिँ मनोरञ्जनको साथसाथै अहिलेको एउटा जल्दोबल्दो एउटा इश्यु छ जुन हाम्रो यो विभिन्न जातिहरुको एउटा हैन जातीयताको कुरा छ त्यसलाई मैले एउटा चाहिँ आफ्नो एउटा मेरो हैन दृष्टिकोणमा त्यसमा चाहिँ सकेसम्म हाम्रो यो जातीय सहिष्णुता जुन छ त्यसलाई चाहिँ अझ पनि बलियो बनाएर हैन अगाडि बढ्नुपर्छ हैन एउटा जातले अर्को जातलाई सम्मान गर्नुपर्छ पक्कै पनि हैन सह अस्तित्वको भावना हामी सबैमा हुनुपर्छ भन्ने खालको मैले एउटा मेसेज पनि राखेको छु त्यही भएर दर्शकलाई चाहिँ मनोरञ्जन छ त्यसबाहेक एउटा मेसेज पनि त्यही भएर हेर्दाखेरि चाहिँ इन्टरटेनमेन्टको फुल प्याकेज प्राप्त गर्नुहुन्छ साथै यहाँले केही इन्फर्मेसन पनि पाउन सक्नुहुन्छ जसले गर्दा चाहिँ हाम्रो सोचहरू पनि परिवर्तन हुन सक्छ र जातिले जातिलाई पक्कै पनि सम्मान गर्नुपर्छ र त्यो जातीय भेद जबसम्म राख्छौँ तबसम्म हामी प्रगति पनि गर्न सक्दैनौँ यो जात भनेको मान्छेले नै क्रिएट गरेको कुरा हो होइन र यसमा चाहिँ मिलेर अघि बढ्नु चाहिँ अति नै आवश्यक छ दिपेन्द्रजीले पनि त्यही कुरा उठाउनु भएको छ त्यो फिल्ममा जुन डायलग हिट भन्यो नि यहाँले चाहिँ जुन फिल्ममा हिरोलाई सिकाउँदाखेरि कसरी सिकाउनु भएको थियो त्यो डायलग एकचोटि बोलिदिनुहुन्छ कुन थियो घाम पानीको त्यो मलाई जात मिल्ने होइन भात भात मिल्ने भइपुग्छ भने यो चाहिँ अब तपाईँको त्यो टेलरमा पनि छ हजुर तपाईँको दुईजना बुढाहरू होइन अनि माथि त्यो सिचुएसनमा चाहिँ के छ भने दुईजना बुढाहरू भन्दा दया चाहिँ दयाको मनोबल चाहिँ उठ्छ क्या त्यो होला त्यही भएर मैले अलिक सिम्बोलिक रूपमा दयालाई माथि राखेको होइन दोस्रो तलमा त्यहाँ राखेको छु अनि जात मिल्ने उसले चाहिँ त्यहाँ केकीको बाउ हो एउटा दयाको बाउ हो अनि केकीको बाउले चाहिँ सकेसम्म दयालाई चाहिँ जात मिल्ने केटी खोजेर बिहे गरेर यसलाई चाहिँ पछाउन पायो भने आफ्नो छोरीदेखि हुन्थ्यो भन्ने लागेर अनि डाइलग भनिदियो त्यसमा अनि दयाले चाहिँ अझ बुढाहरूलाई अझ सकस हो भने सकस होस् भनेर त्यो डाइलग बोल्छ जात मिल्ने होइन भात मिल्ने आइपुग्छ पक्कै पनि यो सोचा चाहिँ हामी सबैले राख्नुपर्छ नै भन्नुहुन्छ दिपेन्द्रजीले तपाईँले चाहिँ जात मिल्ने बिहे गर्नुभयो कि भात मिल्ने अब यो बिहे भनेको चाहिँ फेरि मान्छेको व्यक्तिगत रुचिको कुरा पनि हो तपाईँको चाहिँ सबैले म फेरि कसो भने मेरो फिल्ममा इन्टरकास्ट लभ स्टोरीको कथा छ तर त्योभन्दा म फेरि सबै सारा दर्शकलाई चाहिँ सब तपाईँ सबैजना चाहिँ ल इन्टरकास्ट गर्नुहोस् भने होइन किनभने बिहे भनेको आफ्नो रुचिको व्यक्तिगत रुचिकोमा भर पर्ने कुरा हो जातमा पनि कस्तो केटा बिहे गर्ने कस्तो केटी बिहे गर्ने भन्ने कुरा होइन मैले भन्ने होइन नि त होइन त्यही भएर मेरो पनि अब मेरो चाहिँ आफ्नै कास्टसँग पक्कै पनि तर मैले चाहिँ खोजी फेरि मेरै जात चाहिन्छ भनेर खोजी भएको होइन त्यो आफै जोड्न गइदियो ठिक छ हजुर इन्फर्मेसन यहाँले दिन खोज्नु भएको सबैले इन्टरकास्ट गर्नुपर्छ भन्ने होइन कि कोही आफैलाई मन पर्यो अघि बढियो भने त्यसमा कसैले डिस्टर्ब गर्नु हुँदैन त्यहाँ चाहिँ बाधक आइपर्नु हुँदैन यहाँले भन्न खोज्नु भएको कुरा चाहिँ दर्शकहरूले अवश्य पनि बुझ्नुहुन्छ होला र कलाकार चाहिँ किन दया र केकीलाई नै छान्नु भयो सबैभन्दा पहिला त कथामा मिलेर हो तामाङ केटाको रोलमा दयान एकदमै सुट हुने बाहुन केटीकोमा केकी अधिकारी भइहाल्यो अनि फेरि अब दुवैजना अलिकति चलेका कलाकार र अभिनयमा पनि एकदमै अब्बल अनि अब निर्माता साथीहरूलाई कन्भिन्स गराउनको लागि पनि मैले अलिकति चलेको कलाकार त लिनै पऱ्यो मेरो फर्स्ट फिल्म हो अनि फेरि तपाईँको यदि राम्रो अभिनय गर्ने कलाकार छ भने त्यसले चाहिँ फेरि फिल्ममा पनि फिल्मको प्रोडक्ट पनि राम्रो निस्किन्छ अनि पछि जस्तो फिल्मको प्रमोसनमा पनि फाइदा हुन्छ होइन त्यस हिसाबले मैले चाहिँ जस्तो फेरि दयाङ राई फेरि मेरो साथी पनि हो सबै हिसाबले सजिलो हुन्छ भन्ने लागेर मैले चाहिँ दुईजनालाई कास्ट गरेको दुईजनालाई लिएर फिल्म बनाउनु भयो र फिल्मको जब ट्रेलर हेरेर चाहिँ यहाँलाई आइरहेको छ प्रतिक्रियाहरू त्यो प्रतिक्रियाबाट कतिको उत्साहित हुनुहुन्छ तपाईँ 1 गतेबाट चाहिँ तपाईँको एकदमै
परीक्षा त सफल नै भइ नै हाल्छ त्यही पनि तपाई चाहिँ कतिको उत्साहित हुनुहुन्छ प्रतिक्रियाबाट चाहिँ ट्रेलर र गीत हैन दुईटा गीत आएको छ अनि सबैमा एकदमै पोजिटिभ छ रिस्पोन्स अनि कसै कसैले चाहिँ अब यो ट्रेलर हेरेपछि अब कबड्डीमा पनि दयाङले केटी पाएन हैन कबड्डी कबड्डीमा पनि पाएन अनि पुरानो ढुङ्गामा पनि पाएन भनेपछि अब यो फिल्ममा पनि फेरि दयाले केटी नपाउने हो कि भन्ने खालको एउटा जुन एउटा प्रश्न जिज्ञासा चाहिँ गर्नु भएको छ होइन दर्शकहरूले अब त्यस हिसाबले अब मेरो फिल्म हेरेपछि चाहिँ उहाँहरूले फेरि के भन्ने हो फेरि होइन अब केटी पाएन भन्ने हो कि पायो भन्ने हो कि होइन अनि अब पाउँदा खुसी हुने हो कि दर्शक नपाउँदाखेरि अझ दुःखी हुने हो कि है अब यो सस्पेन्स चाहिँ म खोल्दिनँ पक्कै पनि यहाँले कबड्डीमा पनि हेर्नु भएको छ दयाले चाहिँ लभ गर्नुभयो तर लास्टमा केटी पाउनु भएन र पुरानो ढुङ्गा जो चाहिँ म हलसम्मै गएर हेरेको थिएँ योमा पनि हेऱ्यो योमा पनि पाउनु भएन र घाम पानीमा चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ उहाँले सस्पेन्स नै राख्न चाहनुभयो एक गते फिल्म हलमा गएर हेरिसकेपछि मात्रै हामीले थाहा पाउन सक्छौँ के अधिकारी दया हाङ्राईकी हुन्छन् या त हुँदैनन् यो बारेमा चाहिँ उहाँले पनि केही भन्न चाहनु भएन निर्देशक हुनुहुन्छ कथा कसरी छान्नुभयो कथावस्तु अब यो सबैभन्दा पहिला त मैले यो पहिलो पटक फिल्म बनाउँदाखेरि आफू एकदमै घुलमिल भएको विषयवस्तु नै छान्ने हो होइन हजुर हजुर अलिकति यो अब हतारको लाइफस्टाइल छ अब मेरो पत्रकारिताले गर्दाखेरि हजुर एकदमै छोटो समयमा आफू एकदमै फुल कन्फिडेन्ट हुने होइन विषय के त भन्दाखेरि अब वरिपरिकै खोज्ने हो होइन आफू हुर्के वातावरणको कथाहरू टिप्ने हो त्यस हिसाबले एउटा ठ्याक्क मेरो आफ्नो यसो नजिकै मेरो साथीको चाहिँ होइन रिलेटिभको इन्टरकास्ट लभ म्यारेज भएको थियो होइन अनि त्यो विषयलाई अब अहिले उठाउँदाखेरि सान्दर्भिक पनि हुने र मलाई त्यसमा काम गर्न पनि सजिलो हुन्छ र यसो बजार बुझ्दाखेरि पछिल्लो समयमा अलिकति जस्तो विभिन्न नयाँ नयाँ तपाईँको जातीय समुदायका कथाहरूलाई होइन सबै दर्शकले मन पराउँदै आएको पनि छ होइन अब कबड्डीमा अब के अरे थकाली समुदायको छ पुरानो ढुङ्गामा माझे समुदायको छ होइन अनि त्यस हिसाबले अब यो तामाङ समुदायको कथा पनि ल्याउनुपर्छ होइन यो मेन स्ट्रिम फिल्ममा भन्नुभयो अनि निर्मातासँग सल्लाह गरेँ उहाँहरूले पनि हुन्छ भन्नु भन्नुभयो अनि त्यसपछि त्यही अनुसार अनि यो कथामा काम गर्न हामी चाहिँ तयार भएको र तपाईँ पत्रकारितामा आउँछु भनेर चाहिँ सानोमै सोच्नु भएको थियो कुनै उद्देश्य थियो म यो यस्तो बन्छु भन्ने म सानो उमेरदेखि फिल्म हेर्थेँ धेरै होइन चाइनिज फिल्महरू हिन्दी फिल्महरू हेर्थेँ हजुर नेपाली फिल्म अब फाटाफुटा मात्रै चल्थ्यो हलमा होइन एकदम कम फिल्म भन्थ्यो पछि फिल्महरू हेर्नेपछि नेपाली फिल्म पनि हेर्न थालेँ अनि सानैदेखि चाहिँ अब फिल्मसँग एकदमै मेरो जुगाव होइन फिल्मपट्टि जुगाव त्यसपछि अब कमिक्सहरू पढ्न थालेँ त्यसपछि पत्र पत्रिका म्यागजिन होइन पढ्न थालेँ अनि त्यसले गर्दाखेरि के भने ममा एक किसिमको लेख्न सक्ने क्षमता चाहिँ त्यसले विकास गर्दैछ होइन एउटा स्किल ममा भन्नु आएछ भन्नु अनि त्यही भएर मैले अब लेख्दाखेरि सबभन्दा पहिला सर्वप्रथम मैले फिल्मको बारेमा लेखेँ हजुर अनि फिल्म सम्बन्धी नै आर्टिकल लेखेँ हजुर अनि पत्रिकालाई पनि छापिदियो हजुर भनेपछि म सक्दो रहेछु मैले भनेर लागेपछि अब ल ठिक छ भने सुरुदेखि नै पत्रकारिताको सुरुदेखि नै मैले होइन फिल्मबाटै कलम चलाउनु थालेँ त्यसरी चाहिँ फिल्मबाटै कलम चलाउन थाल्नुभयो तपाईँको परिवार के चाहनुहुन्थ्यो दिपेन्द्र चाहिँ के बनोस् भन्ने तपाईँको मम्मी बाबाको सोच थियो कि थिएन होइन त्यस्तो विशेष आग्रह त्यस्तो थिएन के अरे हुन्छ पहिला मेरो आफ्नै कस्तो भने अब साइन्सको विद्यार्थी थिएँ म होइन इन्जिनियर बन्ने हो कि भन्ने खालको पनि थियो कता कता तर पछि के लाग्यो भने होइन यो इन्जिनियर बनेर अलिकति भोटारिनुभन्दा अलिकति आफ्नो भित्री इन्ट्रेस्ट के छ अनि त्यो खोजेपछि चाहिँ यो पत्रकारिता नै हुन्छ भनेर त्यो जर्नलिजम नै मैले रोजेँ तपाईँ काठमाडौँमै जन्मिनु भएको मान्छे तपाईँको बचपन कस्तो कसरी बित्यो कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा बाल्यकालमा म अब अलिकति क्युरियस नै थिएँ एकदमै कुनै पनि कुराहरू के हो भनेर बुझ्न चाहने खालको र प्रश्नहरू एकदम गरिराख्ने होइन
यो किन यस्तो, यो किन यस्तो, यसको नाम के हो होइन, त्यस्तो प्रश्नहरू सोधिराख्छु म. अनि अब साथीभाइ र बच्चा बाल्यकालमा सबै त्यही त हो नि, अलिकति अलिक उठपट्याङ बदमास खालको होइन. अब हामी जस्तो स्वयम्मा हो जन्मे हुर्केको होइन, अनि त्यहाँ तपाईँको चाहिँ अब चरा मारन जाने, अनि त्यसपछि अब अरूको चाहिँ नेवारहरूको चाहिँ खेती खेतीपातीमा गएर अब मुला चोरेर खाने होइन, अनि त्यहाँ अब विदेशी पर्यटकहरू आउँथ्यो अब होइन, उनीहरूको साइकलहरू चाहिँ लिएर कुद्ने होइन, साइकल हामीले हेर्दैन होइन, साइकल हेरे बापत उनीहरूसँग पैसा माग्ने होइन, त्यस्तो काम पनि गर्थ्यो. अनि 1 रुपिस 2 रुपिस पर आवर भन्ने टाइपको. अनि सर आर यु गोइङ टु मङ्की टेम्पल भनेर तल फेदेखि नै लखर्दै जाने क्या, पिसा गर्दै गर्दै गएर, अनि त्यहाँ त भर्याङ छ, साइकल हाल्नु मिल्दैन. अनि हामीले बाइसाइकल भनेर अनि साइकल चाहिँ टक्क लाएन राखेर अनि साइकल हेर्थ्यो क्या हामी, त्यस्तो काम पनि बच्चा बेलामा त्यस्तो काम पनि गर्नुभयो है. ठिक छ, विभिन्न कामहरू गर्दै गर्दै नै आफू जहाँ जन्मियो जस्तो खालको वातावरण छ त्यस्तै त्यस्तैमा नै हुर्किनुपर्छ, जे जे आइपर्छ त्यसलाई नै लिँदै अघि बढ्नुभयो तपाईँ पनि र पत्रकार बन्नुभयो भनेपछि सानोमा यो चाहिँ बन्छु भन्ने चाहिँ यहाँलाई थिएन, तर फिल्म हेर्दै जाँदाखेरि चाहिँ यहाँ फिल्म पत्रकार बन्नुभयो र अहिले आएर फिल्म पनि बनाउनु भयो. तपाईँ कस्तो खालको स्वभावको मान्छे आफैले आफैलाई भन्नुपर्दा, हामीले मैले हेर्दाखेरि चाहिँ टक्क धेरै नबोल्ने ठिक्क बोल्ने मान्छे, साथीहरूले मलाई अब अन्तर्मुखी भन्छ भन्नु चाहिँ, तर यो पत्रकारितामा आएपछि अलि धेरै अन्तर्मुखी भएर अलि के लसरबाट नलाग्दैछ कि, अनि नचाहँदा नचाहँदै पनि बोल्नुपर्ने होइन, अब आफै अलिकति अगाडि सर्नुपर्ने त्यस्तो खालको भएछ यो पेसा, अब चुपाएर त हुँदैन. अनि तर मेरो अब अर्को स्वभाव चाहिँ के छ भने, म अलिकति तपाईँको कस्तो भने धेरै सुन्ने कुराहरू होइन, आफू धेरै आफू कम भने तर अरूको कुरा सुन्ने त्यस्तो स्वभावको, र कुनै पनि कुरा मन परेको छ भने त्यो त्यसमा लागिरहने होइन, कन्टिन्युटी दिने. अब मेरो साथीहरू होइन, कति स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरिको होस् अथवा पत्रकारिताको कति साथीहरू अब विदेशमै गइसके होइन, अस्ट्रेलिया अमेरिका कहाँ युरोपतिर गइसके, मलाई पनि त्यस्तो अवसर नआएको होइन, तर मलाई चाहिँ के लाग्यो भने होइन, जे गर्नुपर्छ नेपालमै गर्नुपर्छ भन्ने खालको एउटा भित्रै होइन, पहिलादेखि नै थियो अहिले पनि छ. अनि म यतै बसेँ, पैसा कमाउनु सकेन साथीहरूको तुलनामा, त्यो कहिले कहिले अब फिल चाहिँ हुन्छ, पैसा चाहिँ कमाउनु सकेन, नाम पनि के कमाउनु है त्यस्तो, तर अब कसो भने कति कमाउनु त पैसा भन्ने हुन्छ नि त मान्छेलाई, त फेरि पैसा जति पनि पुग्दैन. अनि त्यो एउटा खासै धेरै पछुतो त छैन, त्यही हो तपाईँको अरूको लागि धेरै दौड्यो कि भन्ने लाग्छ कहिले कहिले, कहिले काहीँ चाहिँ त्यो फिल हुन्छ यहाँलाई. र अब फिल्म बनाउनु भएको छ, यहाँबाट कमाउनु होला कि पैसा के छ, नेपाली फिल्ममा पछिल्लो समय पैसा कमाइएको छ भन्नेहरू छन् एक थरी, अर्को थरी होइन पैसा कहाँ कमाउनु भन्नेहरूको पनि समूह छ, र पछिल्लो समय तै पनि नेपाली चलचित्र क्षेत्र राम्रो चाहिँ भएको छ है, यसबाट जो फाइदा हुन्छ भन्ने लाग्छ, जस्तो मेरो प्रड्युसर साथीहरूले होइन आफ्नो लगानी चाहिँ रिकभर गरिसक्नुभयो अहिले रिलिज अगाडि नै, जस्तो ओभरसिज राइट्सहरू बेचेर होइन, डिजिटल राइट्सहरू बेचिसक्यो, अनि काठमाडौँ बाहिरको पनि डिस्ट्रिब्युसन राइट्स बेचिसक्यो, त्यो प्रड्युसरको पैसा चाहिँ जस आइसक्यो, सेफ भइसक्यो. अब डाइरेक्टरको लागि फाइदा चाहिँ के हुन्छ भने, अब फिल्म चल्नु पऱ्यो होइन, 2 हप्ता 3 हप्ता 4 हप्ता फिल्म लम्बी हो भने अनि बल्ल मेरो लागि फाइदा हुन्छ, र मैले पनि अब अर्को फिल्मको लागि प्रड्युसर बनाउन सजिलो हुन्छ होइन, त्यही भएर मेरो लागि चाहिँ यो एकदमै प्रतीक्षाको विषय छ वैशाख 1 गते. जिन्दगीकै सबैभन्दा ठुलो प्रतीक्षा हो कि क्या हो यहाँको लागि वैशाख 1 गते? मेरो अब 10 वर्ष अगाडिदेखिको सोच होइन, डाइरेक्सन गर्ने भन्ने, बल्ल बल्ल मैले गरेँ होइन, धेरै दुःख गरेर गरेको छु, अब त्यसको अब हेरौँ के हुन्छ. अब अघि तपाईँले पैसाको कुरा निकाल्नु भयो, अब यदि फिल्म सक्सेस भयो भने भविष्यमा अब मैले त्यो कमाउनु नसकेको पैसा पनि कमाउनु सक्छ पक्कै पनि, कमाउनुहोस् हाम्रो शुभकामना. अब यो आधारभूत आवश्यकताको लागि पनि चाहियो के पैसा, एउटा घर बनाउनु सकेको छैन होइन, जग्गा छैन होइन, गाडी पनि हाँक्न सकेको छैन, तपाईँ त यही जन्मिनु भएको मान्छे नि त होइन, त्यो बाबाको घर त होला नि त यहाँ त छैन छैन,
बुवा चाहिँ अब सानो बित्नु भयो ए मम्मी हुन्छ तर घर चाहिँ बनाउन सकेको छैन घर बनाउन सक्नु भएको छैन पक्कै पनि दर्शकको अथाह माया पाउनु भएको खण्डमा घाम पानीबाट यहाँले घर बनाउनुहोस् हाम्रो शुभकामना ओएस नेपालको तर्फबाट र यहाँहरू पनि चलचित्र घाम पानीको बारेमा केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ आजको लाइभ च्याटमा त्यस्तै गरी राई निर्मला लेख्नुहुन्छ गुड मर्निङ सिस्टर एन्ड दिपेन्द्र लामा हजुरहरू राम्रो देखिनु भएको छ राम्रो देख्नु भएको छ थ्याङ्क यू भेरी मच राई निर्मलाजी त्यस्तै गरी बसन्त खड्काजी गुड सर भनेर लेख्नुहुन्छ यहाँलाई प्रिन्सेस बलराम नाइस देख्नुहुन्छ राई निर्मला दयाहाङ भनेको दयाराङ दयाहाङ राई नै हो नि त हो भनेर लेख्नुहुन्छ पक्कै पनि अनि त्यस्तै गरी ठाकुर श्रेष्ठ नमस्कार लेख्नुहुन्छ नमस्कार यहाँलाई हाम्रो तर्फबाट पनि विकास तामाङ नाइस लेख्नुहुन्छ कैलाश बस्ने थाई लेख्नुहुन्छ सिल्क नबिनाजी योजना दिदी हजुरलाई धेरै पछि देखे खुसी लाग्यो नमस्कार रेडियोको साथी हुनुहुँदो रहेछ उहाँ थ्याङ्क यू भेरी मच यहाँलाई श्रेष्ठ गगनजी नाइस लेख्नुहुन्छ सुरज पौडेलजीले नागबेली हजुरले नै लेख्नु भएको होइन भन्नुहुन्छ हजुर लेखे हो मैले लेखेँ हो तर अब पटकथा हो मैले लेखेँ हजुर डाइरेक्टर चाहिँ गोविन्द राई हुनुहुन्थ्यो अनि अब त्यो फिल्म सोचे जस्तो चाहिँ चल्न सकेन हजुर दुःख लागेको छ अब गोविन्द राईलाई पनि फाइदै हुन्थ्यो चल्या भाइ त्यो फिल्म नचल्नुको केही न केही त्यसको अवजस चाहिँ केही न केही भन्दाखेरि पनि 40% चाहिँ अवजस चाहिँ मलाई पनि जान्छ त्यो मैले स्वीकारेको छु त्यसमा भएको कमजोरीहरू मैले यो घाम पानीमा सकेसम्म नगर्ने होइन नदोरियोस् भनेर यो विचार चाहिँ गरेको छु अब हेर्नु अब के हुन्छ फेरि तपाईँ फिल्मी जर्नालिस्ट तपाईँ फिल्मको राम्रोसँग आलोचना चाहिँ के कस्तो छ भनेर गर्न सक्ने मान्छे र फिल्मको आलोचना गरेकै भरमा चाहिँ धम्काई अथवा अरूबाट नराम्रो कुराहरू कहिले एक्सेप्ट गर्नु पऱ्यो कि परेन अथवा त्यसमा झगडा भयो कि भएन यहाँ कहिलेसम्म धेरैचोटि भयो सुरुदेखि नै मैले मलाई आफूलाई जे मनमा लाग्यो हजुर मतलब फिल्म हेर्दाखेरि जस्तो कमजोरीहरू म मैले पत्र लगाएँ भने त्यो लेखिहाल्थेँ म नडराइकन लेख्थेँ अनि त्यो क्रममा धेरै नाम चलेकै कलाकार निर्माताहरूले होइन मलाई अनि आक्रोश व्यक्त गर्ने फोन गरेर प्रत्यक्ष भेट्दाखेरि होइन त्यस्तोहरू चाहिँ भयो अनि कतिले अलिकति धम्की पनि दियो होइन दिए तर म त्यसलाई चाहिँ त्यस्तो नेगेटिभ रूपमा हेरिनँ मैले अनि पछि अब तपाईँको उहाँहरूसँग फेरि अहिले अहिले राम्रो रिसन छ होइन दुई चार दिन रिसाउने हो त्यसपछि फेरि उहाँले फेरि अर्को फिल्म पनि बनाउनु पऱ्यो अर्को फिल्म बनाउँदाखेरि फेरि समाचार मलाई नै लेखाउने हो होइन त्यस हिसाबले लङ टर्म दुश्मनी लङ टर्म रिस आक्रोश बोकेर चाहिँ कोही पनि हिँडिनन् कुनै पनि कलाकार र म मलाई पनि खासै के त्यो त्यस्तो चाहिँ आग्रहपूर्वक रहने कहिले पनि लागेन पछि उहाँहरूले पहिलो फिल्ममा मैले गाली गरेँ दोस्रो फिल्म राम्रो बनाउनु भएको अवस्थामा मैले फेरि प्रशंसाको पनि गरेको छु मैले चाहिँ कहिले पनि अब साथी एकदम मिल्ने साथीले फिल्म फिल्म बनाए फिल्म खेल्यो होइन लेखेँ साथीहरूले तर तिम्रो फिल्ममा चाहिँ यो यो कमजोर छ भनेर मैले लेख्थेँ होइन त्यो किनभने त्यो साथीको प्रगतिको कुरा लाग्यो हो नि त उसको चाहिँ कमजोरी चाहिँ मैले चाहिँ ढाकचुप गरेर ए तिम्रो सब ठिक छ भन्यो भने ऊ त त्यति नै मक्ख परेर बस्छ होइन उसले त आफूलाई कहिले सुधार्ने मौकै पाउँदैन यही चाहिँ म पनि चाहन्छु घाम पानी हेरेपछि मेरो साथीहरूले दर्शकहरूले मेरो चाहिँ अब शुभचिन्तकहरूले प्रत्यक्ष रूपमा अथवा चाहिँ सार्वजनिक रूपमा घाम पानीमा चाहिँ यो कमजोर रहेछ है तिमीले चाहिँ यो कुराहरू चाहिँ सुधार अर्को फिल्ममा भनेर भन्यो भने चाहिँ त्यो मेरो लागि एकदमै फाइदाको कुरा फाइदाको कुरा हो भन्नुहुन्छ तपाईँ एज अ फिल्मी जर्नलिस्ट तपाईँकै शब्दमा भन्नुपर्दाखेरि चाहिँ नेपाली चलचित्र कस्ता बनिरहेका छन् दर्शकहरू साँच्चै हलमा जान थालेका हुन् त पछिल्लो समयमा अलिकति मौलिक परिवेश भएको हाम्रै एकदमै वरिपरि के लाग्ने जस्तो पात्रहरू भएको फिल्म आयो भने अनि र स्टोरी पनि अलिकति इन्गेजिङ खालको छ कि इन्ट्रेस्टिङ छ कि भन्ने खालको लाग्यो भने मेरो विचारमा दर्शकहरू चाहिँ हलमा जानुहुन्छ फेरि कस्तो भने दर्शकले ठ्याक्कै यो कलाकार त एक्टिङ राम्रो छ यो यसको राम्रो छैन भन्ने कुरा ठ्याक्कै अहिले
डाउन सक्नुहुन्छ क्या. अनि एक्टिङ राम्रो भयो भने पनि अहिले चाहिँ हाम्रा चाहिँ सन्तुष्टि प्रदान गर्छ भन्ने लाग्यो भने मेरो विषयमा फिल्म हेर्नुहुन्छ दर्शकहरू. त्यो त्यो भएको खण्डमा चाहिँ नेपाली फिल्म अवश्य पनि हेर्नुहुन्छ. फिल्म हेर्ने कल्चर चाहिँ पहिलाभन्दा अहिले बढेको छ. हल्लाले पनि चलचित्र चल्छ भन्छन् नि, के भन्नुहुन्छ? हल्ला त चाहिन्छ, हल्ला चाहिन्छ. फिल्म चलाउन अगाडिदेखि नै चाहियो. विभिन्न स्क्यान्डल, स्क्यान्डलले पनि अलिकति सपोर्ट चाहिँ गर्छ, तर फेरि त्यो फिल्म लङ टर्ममा जानको लागि त फेरि आफैमा राम्रो क्वालिटी नै हुनुपर्छ भन्नुहुन्छ तपाईँ. हो, तपाईँको चलचित्रमा चाहिँ कस्तो कस्तो हल्ला गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, गर्दै? मैले अब त्यस्तो स्क्यान्डल कुनै प्रोपोगन्डा त्यस्तो केही पनि छैन, मेरो केही पनि गरेको छैन. मैले आफ्नो कुरा अलिकति इमान्दार भएर नै होइन व्यक्त गरिरहेको छु. अब है सबैलाई जबरजस्ती होइन फिल्म हेर्नै पर्छ भनेर मैले कसैलाई पनि त्यस्तो करबल पनि गरेको छैन. अब गीत, ट्रेलर अनि कलाकारहरू होइन त्यो सबै कुरालाई मूल्याङ्कन गरेर मेरो विचारमा दर्शकले फिल्म हेर्ने कि नहेर्ने भनेर जजमेन्ट गरिसक्नुभएको छु. अब मैले यहाँ तपाईँको अगाडि अथवा फेसबुकबाट चाहिँ हात जोडेर फिल्म हेर्नु होला के गर्थ्यो भने भन्दैन होइन, दर्शक कहाँ आउँछ आउनु भन्ने त्यो त उहाँलाई अब तान्नु पऱ्यो नि, टेलर तान्नु पऱ्यो, गीत तान्नु पऱ्यो. पक्कै पनि टेलरले धेरैजनालाई तानेको छ. गोरे मगर लेख्नुहुन्छ, गुड मर्निङ सिक्सिस, एन्ड दाजु लेख्नुहुन्छ, यहाँलाई पनि गुड मर्निङ. सुरज पौडेलले निकै नै प्रश्न गर्नुभएको छ यहाँको लागि, घाम पानी किन हेर्नु? डाइरेक्टर साहब पाँच कारण बताइदिनुहोस् भन्नुभएको छ. अनि घाम पानी चाहिँ कुन जनराको फिल्म हो भन्नुभएको छ? यो लभ स्टोरी जनरा हो होइन, लभ स्टोरी तर अलिकति ह्युमर छ यसमा, कमेडी भन्नाले एकदमै त्यो लाउड खालको अचरञ्जित खालको कमेडी छैन, तर जस ठाउँ ठाउँमा मान्छेलाई अलिकति ह्युमर बनाउनु खालको छ. अब हेर्नु पनि पाँच कारण मेरो विचारमा एउटा त पहिलो कारण त यसको सब्जेक्ट नै हो, सब्जेक्ट होइन कथावस्तु, यसको चाहिँ लभ स्टोरी छ अहिलेको लागि, समसामयिक हो. अनि दुई मेरो विचारमा दयाहाङ र केकीको एउटा केमिस्ट्री छ त्यसमा होइन, ए फर्स्ट टाइम हो नि, पहिला उहाँहरूले सँगै फिल्म त खेल्नु भएको थियो तर जोडीको रूपमा चाहिँ थिएन, पहिलो पटक उहाँको केमिस्ट्री राम्रो होला. दोस्रो अब एउटा समीक्षकले फिल्म बनाएको छ, कस्तो होला त यो फिल्म भन्ने हुन्छ नि क्युरियोसिटी, त्यो मेट्नको लागि पनि यो फिल्म हेर्दाखेरि राम्रै होला होइन. तिनवटा भयो, तिनवटा भयो. अर्को तपाईँको यसमा हामीले एकदमै सिन्धुलीको मौली एकदमै कस्तो भने टिपिकल गाउँ त्यहाँको बस्तीलाई होइन उठाएको छु, अनि तपाईँको चाहिँ आफ्नै गाउँ ठाउँमा पुगेको जस्तो एउटा महसुस यसले चाहिँ गराउँछ फिल्मले, चारवटा रिजन आइसक्यो. अनि पाँचौँ सबभन्दा एकदम इम्पोर्टेन्ट रिजन चाहिँ के छ भने, वैशाख 1 गते हाम्रो दयाहाङ राईको जन्मदिन हो. ओहो, अनि दयाहाङ राईलाई यदि जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने सबैभन्दा टिकट नै काफी छ, यहाँले एउटा टिकट काटेर फिल्म हेरिदिनु भयो भने दयाहाङको लागि त्यही नै गिफ्ट हुनेछ. पाँचवटा भइहाल्यो, पाँचवटा कारण भइसकेको अवस्था, सो यस्ता यस्ता कारण दिइसकेपछि फिल्म नहेर्ने कुरै छैन. फेरि पनि हाम्रो खगेन्द्र रोका छेत्री लेख्नुहुन्छ, नाइस भन्नुहुन्छ. अमर बहादुर कुमालजी लेख्नुहुन्छ, घाम पानीमा कस्तो किसिमको कथा दाई, थोरै बताइदिनु न, अब सबै कथा भन्न थालो भने त हेर्नुहोस् स्टोरी नै जान्छ. सो अन्तर्जातीय विवाहको बारेमा कथा चाहिँ उठान गर्नुभएको छ भनेर दिपेन्द्रजीले भनिसक्नु भएको छ. आयुष चौधरीजी लेख्नुहुन्छ, मुभी पनि राम्रो होला भनेर लेख्नुहुन्छ. लामा हरि तामाङजी लेख्नुहुन्छ, दिपेन्द्र लामाज्यूको फिल्म चाहिँ हेर्नु पर्ला है भन्नुहुन्छ. हेर्नुपर्छ नि. सुरज पौडेलजी लेख्नुहुन्छ, जर्नलिस्टले बनाएको कुनै फिल्म चलेको छैन नि अरे. जर्नलिस्टले बनाउँदैमा फिल्म चल्छ भने के हुँदैन नि त. पक्कै पनि हैन, राम्रो फिल्म बनायो भने जसले बनाए पनि चल्छ. जसले फिल्म बनाए पनि चल्छ. राम्रो हुनु पर्यो. नेपाली फिल्म क्षेत्रमा आउन चाहने कलाकारलाई दिपेन्द्र लामा के भन्नुहुन्छ, कसरी आएको खण्डमा यो क्षेत्रमा टिक्न र बिक्न सकिन्छ?
यो सबभन्दा पहिला मेरो सल्लाह चाहिँ सुझाव चाहिँ के भने कलाकारिता गर्ने हो भने फुल टाइम लाग्नुपर्छ है म यता बिजनेस छ मेरो अथवा मेरो चाहिँ 10 to 5 जागिर छ बिहानको समय बचेको छ के भने अब एक्टिङ गराउनु त भन्ने खालले त्यसरी पार्ट टाइममा चाहिँ हुँदैन होइन पुरा जीवन नै समर्पित गर्नु पऱ्यो होइन पहिलो सर्त त्यो हो क्या किनभने हामीले कलाकार छान्दाखेरि पनि जो एकदमै पुरा समर्पित भएर लागेको छ जसले चाहिँ जिन्दगीमा धेरै हुन राखेको छ होइन त्यस्तो कलाकारलाई त्यस्तो मान्छेलाई हामीले चाहिँ छान्ने हो अनि तपाईँको जिन्दगीमा जति धेरै हुनर खायो त्यो मान्छेमा त्यति परिपक्वता आउने हो नि त उसले त्यति जिन्दगी बुझ्ने हो तपाईँको अभिनयमा व्यक्त गर्नको लागि मान्छेले चाहिँ ऊ कसरी हुर्केर आएको छ त्यो अवस्थासम्म होइन त्यसले धेरै फरक पार्छ तपाईँको दयाङ राई किन अहिले अभिनय एकदमै खारिएको छ भन्दाखेरि उसले जीवनमा धेरै दुःख सङ्घर्षहरू गरेको छ नि त त्यो भए पनि हो धेरै दुःख सङ्घर्ष गर्नुभएको छ त्यो कारणले गर्दा पनि चाहिँ यो क्षेत्रमा जम्नु भएको छ टिक्नु भएको छ पिक्नु भएको छ राम्रो पैसा कमाउनु भएको छ दयाहाङ राईले र अभिनय पनि सबैले मन पराउनुहुन्छ दयाहाङ राईको होइन यस्तो कुराहरू रहेको छ र अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ दिपेन्द्रजी तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना अग्रिम नयाँ वर्षमा तपाईँहरूको जिन्दगी अझै होइन सुमधुर हुँदै जाओस् होइन अनि नेपाली फिल्म अझ पनि प्रगति होस् म त्यही चाहन्छु र मैले पनि भविष्यमा फेरि यो पहिलो फिल्म हो अब दोस्रो फिल्म लिएर तपाईँहरू माझ आउन सकु होइन त्यो चाहिँ तपाईँहरूले तपाईँहरूकै हातमा निर्भर छ त्यो संसारभरबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद एकपटक तपाईँको परिवार जो नेपालमा हुनुहुन्छ चलचित्र घाम पानीलाई चाहिँ हलसम्म गएर हेरिदिनुहोस् भन्नुहोस् र तपाईँ नेपालमै हुनुहुन्छ भने हलसम्म गएर हेर्नुहोस् र यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद साँच्चै दयाहाङसँग पनि हामी एकचोटि कुरा गर्नु नेपालमै हुनुहुन्छ अहिले समय मिलेको खण्डसम्ममा घामपानी चलचित्रको बारेमा कुराकानी गर्न हामी दयाहाङलाई पनि बोलाउनेछौँ र तपाईँले त्यो बेला पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ अहिलेलाई पनि जान्छौँ हामी नमस्ते धन्यवाद दिपेन्द्रजी